यो चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वार्ड नम्बर 5 टिलगटार हो। यो अहिले खेत धान भएको रहेछ। यो उदयपुर जिल्लाको रौतामाई गाउँपालिका वडा 5 आफ्टर टिल गिटार हो। यो अहिले धान बनाएको छ। यो भारी विगतको बाजे यो स्वर्गीय तिलकराम राईको यो हुर्केको जन्मेको हुर्केको उहाँको हो। तर पछाडि बिक्री भित्र भयो यो हिउँदे मकै टार गरेर यो चाहिँ म जन्मेको ठाउँ हो। म जन्मेको ठाउँ मेरो बुवा हामी परिवार यहाँ यो टिलगिटारमा। यहाँ चाहिँ रन्दोज राईको घर थियो। हाम्रो टिप्पा बैम्पा टिप्पा भन्छ। चन्द्रप्रसाद राईको घर यहाँ थियो। यो मुनका भइराख्नुमा यो हाम्रो मूल घर थियो। अहिले छैन। पहिले चाहिँ हाम्रो यहाँ गाई बस्तु र बाल्ने ठाउँ थियो। यो घर भएको ठाउँमा यो गोरी दिदी घर यहाँ चाहिँ हाम्रो खोलमा थियो। यो मूल घर यहाँ हामी जन्मेको यही ठाउँमा म जन्मेको जन्मथलो। केरा भएन छ यो हाम्रो मूल घर शेष रूपमा रहेछ। मूल घर हामी यहाँ थियौँ। यो कृष्णदारी रूपमा आँप मनुका हाम्रो परिवार यहीँ रहन्थ्यो। यो हाम्रो मूल घर थियो पुगतमा। यतापट्टि चाहिँ यो मारधन राई गन्जमान राई टिप्पा मारधन बाबाको गन्जमान बाबा टिप्पाको घर थियो। अहिले यो चाहिँ स्वर्गीय तिलकराम राईको यो समाधि स्थल हो। स्वर्गीय तिलकराम राईको समाधि स्थल हाम्रो स्वर्गीय बुबाको समाधि स्थल हो। यता जेठी आमा र जेठो दाईको पनि यता समाधि स्थल छ। हाम्रो स्वर्गीय बुबा तिलकराम राईको समाधि स्थल हो। हाम्रो बाबु स्वर्गीय समाधि स्थल हो। सबै गरिदिने गरेको थिएँ बाउको समाधि त बाबुको समाधि स्थल स्वर्गीय तिलकराम राई हाम्रो बुवाको समाधि स्थल।
स्वर्गीय हाम्रो बुवा तिलकम राईको समाधि स्थल यो हाम्रो खेत हो, बुवाले जोड्नु भएको खेत। यसलाई बगर खेत भन्छ। बगर खेत हो, बगर खेत हो हाम्रो बुवाको समाधि स्थल। यो छामलिङ, यो चाम्रोटा बारी, चाम्रोटा बारी बगर खेत खोर्सानी रोपेर चाहिँ